पछिल्लो समयमा सुदूरपश्चिममा स्वास्थ्य बिमा गराउनेको संख्या क्रमशः बढ्दै गएको पाइएको छ सरकारी स्वास्थ्य संस्थामा उपचार गराउँदा बिमा बोर्डले उपचारमा लागेको खर्च बेहोर्ने भएपछि बिमा गराउने संख्या बढ्दै गएको हो सुदूरपश्चिममा स्वास्थ्य बिमा कार्यक्रममा समावेश हुनेको संख्या क्रमशः बढिरहेको स्वास्थ्य बिमा बोर्ड सुदूरपश्चिमका प्रमुख रमेन्द्र प्रसाद कुशवाहाले बताउनु भएको छ उहाँका अनुसार सुदूरपश्चिममा अहिलेसम्म स्वास्थ्य बिमा गराउनेको संख्या पाँच लाख बयालिस हजार तिन सय त्रिहत्तर पुगेको छ प्रमुख कुशवाहाका अनुसार पुराना बिमित मध्य करिब पचासी प्रतिशत भन्दा बढीले स्वास्थ्य बिमा नवीकरण गर्ने गरेका छन् स्वास्थ्य बिमामा सहभागी हुन पाँचजना सदस्य भएको परिवारले वार्षिक तीन हजार पाँच सय प्रिमियम तिर्नुपर्छ भने पाँचजना भन्दा बढी सदस्य भए एक सदस्य बराबर थप सात सयका दरले वार्षिक प्रिमियम बुझाएको पर्ने प्रावधान रहेको छ